हेलो गाइज, हेलो साथीहरू, म यहाँ छु कि मिसिन। मेरो पसलमा आएछ सलमान सिलाइ मिसिनमा। गाइज, यो मिसिन हेर्नु, यो मिसिन नयाँ मिसिन आएछ मेरो पसलमा। म यहाँ म मिस्त्री हो सिलाइ मिसिनको। गाइज, यो हेर्नु, यो झुक्की मिसिन हो, झुक्की मिसिन, अम्ब्रेला मिसिन हो। यस्तै मिसिन हो यो गोलपाटे TA1 मिसिन। हामीले मिस्त्री हामीहरू TA1 भन्छौँ। इन्डियन नम्बर वान मिसिन, इन्डियाबाट मिसिन आएको हो यो मिसिन। साथीहरू हजुरहरूलाई म यो मिसिन देखाउँछु, यो मिसिनमा के हुन्छ। अनि नयाँ किन्दाखेरि के सामान चाहियो, एउटा मिसिनमा के सामान पाइन्छ, हेर्नु गाइज। यो अब यसलाई हाम्रो अनबक्स गरौँ यसलाई मिसिनलाई। गाइज भिडियोमा बस्नु होला, गाइज बसिराख्नु होला। गाइज हेर्नु, गाइज हेर्नु, एउटा यो बक्स आयो। हेर्नु, यो टुल बक्स हो यो टुल बक्स। यसमा छ एउटा साइड राख मलाई, फेरि यो पाटामा के छ, यो पाटामा यसको पनि, यो पनि टुल बक्स हो। अहिले यो पछि हेरौँला, पहिले यसलाई अनबक्स गरौँ। गाइज हेर्दै राख्नु होला मेरो भिडियो। अब पर्सो दिन हजुरहरूले भिडियो पाउनुहुन्छ। गाइज, अनबक्सिङको अनि रिपेयरिङको केही हजुरहरूको मसिनमा समस्याहरू छ भने कमेन्टमा जरुर कमेन्ट गर्नु। गाइज भिडियोमा बनेर होला, हेर्नु गाइज। यसको यसमा हाम्रो गत्ता झुक्की मिसिन हो यो, हेर्नु यसको यो व्हील छ, चक्का व्हील, चक्का हो। हेर्नु गाइज, हेर्नु होला यो मिसिन। अब यसलाई निकाल्नको लागि अब दुईजना भए पर्थ्यो, यस्तो छोप्ने तल जान, एकजनाले छोप्थे, म अब आफूलाई निकाल्ने हो। यसको यो छोप्ने, यहाँ हेर्नु, यो छोप्ने, छोपेर यसलाई यस्तो निकाल्ने, यहाँ राख्ने, यो मिसिन यहाँ राख्ने। यस्तै हो झुक्की मिसिन, झुक्की मिसिन। गाइज हेर्नु होला, यसको यो धागा बन्ने यहाँ छ, यो जुन धागा चलाउँछौँ, यो धागा लगाउने हो, यो धागा यहाँ चलाइदिने, यहाँ फ्री छ। खोइ अब यसलाई पुरै प्लास्टिक निकालिदिउँ। मेरो पहिला मिसिनको यो यस्तो अनबक्सिङको भिडियो हो। हाम्रो भिडियोलाई लाइक गर्नु होला, हेर्नु गाइज, हेर्नु होला यो मिसिनमा। यस्तो त यो मिसिन हो, यो झुक्की मिसिन, झुक्की मिसिन हो, झुक्की मिसिनमा। अब झुक्की मिसिन यो फ्री छ, झुक्की टियो। हेर्नु, यो पनि जाम हुन्छ गाइज, यो पनि जाम हुन्छ। यसलाई हथौडी लिएर, हथौडी कहाँ राखेको छ, हथौडी छैन होला, यसले बाइकमा छ, हथौडीले छैन। अनि हल्का हल्का यसलाई हान्ने, यस्तो हल्का हल्का हान्ने, तेल हालेपछि अहिले हुन्छ, अहिले भयो। हेर्नु, भयो गाइज, यो पनि भयो। अब यहाँ पेचकस एउटा लिउँ, पेचकस छैन क्या, पेचकस चाहिँ छैन, उहाँ छ भाइ, झोलामा छ मेरो, यसको पनि काम पर्छ, लिएर जाउँ। यसकै पेचकसले गरौँ, यसको टुल बक्सबाट, यसको टुल बक्समा हेर्नु गाइज, टुल बक्समा दुईवटा पेचकस हुन्छ, एउटा सानो एउटा ठुलो, एउटा ठुलो एउटा सानो पेचकस हुन्छ, अनि तेलकुपी हुन्छ, अनि एउटा यो इन्ची टेप हुन्छ, इन्ची टेप हुन्छ, यसको एउटा इन्ची टेप हुन्छ,
अनि यसको यो धागा भन्ने यहाँ छ धागा स्ट्यान्ड हुन्छ अनि दुईटा फिर्की हुन्छ दुईटा अहिलेलाई राख्दिउँ मलाई त्यसको काम छ त्यसको मात्र निकाला यो साइड गरिदिउँ यसको यो खोल्ने गाइज भिडियोमा बनिराख्नु होला हजुरहरूलाई सिकाइदिन्छु कसरी आफ्नो घरमा सुटिङ गर्ने भिडियो हेर्नु राख्नु होला गाइज यो हेर्नु होला यो यसको पहिला दुइटा यस्तो पेच यहाँ दुइटा पेच लगाउने दुइटा पेच यस्तो लगाइदिने गाइज यहाँ हेर्नु होला दुइटा पेच यहाँ वरिपरि यता आर पार चाहियो गाइज हेर्नु होला नेपालीमा बनाउन अलि यस्तो गाह्रो लाग्छ बनाउन भिडियो नेपालीमा बुझ्नुहुन्छ यहाँ हेर्नु यहाँ भयो यो भयो दुइटा पेच लाग्यो दुइटा पेच अब यहाँ यस्तो लगाइदिने यहाँ पालमा अनि पेचकसले फेरि एउटा टाइट गर्ने पहिला दुई चुडी दुई तिन चुडी यस्तो टाइट गर्ने भयो फेरि अर्को पेचक अर्कोवाला टाइट गर्ने अर्को चु अर्को पेच अर्को पनि टाइट भयो यो पनि टाइट भयो गाइज यसको चक्का लगाइदिउँ चक्का लगाउने चक्का हथौडी चाहियो यस्तो कोही कोही टाइट हुन्छ फेरि यसको स्टम मोसन खोइ कहाँ छ स्टम मोसन पेच यो पेच छ भने ठिक छैन भने त्यो पनि ठिक छ यो लगाएर पनि हुन्छ नलगाए पनि हुन्छ क्या यो हुन्छ गाइज यो भिडियो हेर्नु होला हाम्रो भिडियो बनेछ फेरि यसलाई यस्तो खडा टा खडा गर्ने होइन फेरि यहाँ यहाँ आफ्नो पेटको मुनि यहाँ यस्तो लगाइदिने यहाँ हातमा छोप्ने छोपेर यो हेर्नु यो दुइटा घाट कटेको छ यहाँ पनि यहाँ घाट कटेको छ अनि यसमा हेर्नु ठाउँ बनेछ यसमा यहाँ लगाइदिने यस्तो लगाइदिने यहाँ टाइट भयो टाइटै त हुन्न कहिले कहिले डाउट टाइट पर्छ कोही कोही ढिला हुन्छ मिसिन यसको चक्का टाइट भयो यसलाई हामीले यस्तो यहाँ ठोकेर पनि टाइट गर्न सक्छौँ यहाँबाट टाइट गर्ने उता यता दाहिनातिर यो पछाडि टाइट हुन्छ आफ्नो साइडमा खुल्छ यो यो यहाँबाट खुल्छ यो उताबाट टाइट हुन्छ यताबाट यता आफ्नो साइडमा खुल्छ अनि गाइज भयो मिसिन भयो यो अनि साथीहरू यसको यो पनि हेर्नु होला यो टेन्सन सेटको बिचमा एउटा पिन हुन्छ कहिले काहीँ कचडा फस्यो भने त धागा टाइट हुन्छ यसको पिन निकालिदिनु होला यसको पिन यसले निस्केन एउटा पचकसले निकालिदिनु निकालिदिनुहुन्छ भने त्यो पनि ठिक छ निकाल्नु नभने त्यो पनि ठिक छ साथीहरू यो निस्क्यो कहाँ खस्यो यो केही काम लाग्दैन अनि एकदमै जानेको मान्छेलाई जसरी अब यो अब यसमा भ्यापार यस्तो हुन्छ अब हजुरहरूलाई अब एकचोटि अब यो निकालिदिए हजुरलाई हेर्नुको लागि यो निकालिदिए कहीँ पनि हजुरले मिसिन बनाउन जानु अनि कहीँ पनि मिस्त्रीसित जानुहुन्छ जसलाई थाहा छ भने त्यो निकालिदिन्छन् किनकि धागा कहिले कहीँ टाइट गर्दाखेरि पनि टाइट हुन्न कहिले कहीँ अड्किन्छ यहाँ बिचबिचमा अनि यो यसको काम के हो हजुरहरूलाई भन्न खोजेको यो यसको काम यो हो
कि यो कहिले जस्तो कि यो यो मैले लगाइदिए यहाँ हान्नु होला छोडिदिने यो यसको लगाइदिए फेरि म लगाइदिइहालेँ फेरि यसको पुरै लगाइदिएँ अब यसको लगाइदिए यो लागिसक्यो गाइज हेर्नु होला यो यो उठाउँदाखेरि यो उठाउँदाखेरि यो धागा फ्री हुन्छ यसमा यो हेर्नु फ्री भयो एकदमै लास्टै फ्री हुन्छ फेरि यो तल राख्दाखेरि अलिक टाइट हुन्छ यो त्यही त्यसको कारणले यो धागा कष्ट खस्नको लागि दिएछ लेकिन कहिलेकाहीँ यो फस्छ नजानेको मान्छे जसरी नजाने अब हजुरलाई अब हजुरहरू सिक्दै हुनुहुन्छ भने नयाँ नयाँ सिक्दै हुनुहुन्छ त हजुरहरूलाई थाहा हुन्न त्यही भएर यो अगर आफ्नो घरमा लाए पार फिटिङ गर्दाखेरि यस्तो निकालिदिनुहुन्छ त अलि राम्रो ननिकाले पनि राम्रो हो निकालिदिने अब म यसको यसलाई निकालिदिएँ अलिक सजिलो दिनको लागि यहाँ यहाँ सियोले म निकालेँ यो पेचकसले पनि निस्किन्छ लेकिन यो यहाँ यो निस्किएन अहिले यो निकालिदिएँ अहिले म यसलाई निकालेँ निकालिदिएँ यसलाई लगाएँ फेरि यसलाई लगाइदिएँ फेरि यो यो धागा हेर्नु यो धागा जतिखेर पनि अलिक फ्री हुन चाहियो यो नफ्री भए पार यो धेरै टाइट छ भने यहाँ पेचकस हालेर यस्तो यो अलि यता घुमाउन मिल्छ यता पनि घुमाउन मिल्छ जसमा सेटिङ हुन्छ त्यसमा गरिदिने यसलाई यसको बारेमा अर्को भिडियोमा बताइदिन्छु हजुर हजुरहरूलाई अनि यो भयो मेसिन पुरै अब यसको टुल बक्स यो मेसिन भइसक्यो अब हजुरहरूलाई यसको टुल बक्समा हेरिदिन्छु हराइदिन्छु टुल बक्समा यसको यो ब्रेक यो चाप उठाउने हामीले हातले उठाउँछौँ यसले खुट्टाले उठाउने यो खुट्टाले उठाउनेवाला हुन्छ तल पट्टामा लाग्छ यसको बारेमा पनि भिडियो हजुरहरूलाई दिन्छु यो भिडियो हाम्रो भिडियो हाम्रो च्यानललाई सब्सक्राइब राख्नु होला गरिदिनु होला अनि हजुरहरूलाई भिडियो म बनाएर दिन्छु यसको बारेमा पनि मिसिन यो फिटिङ भइसक्यो अनि गाइज अब हजुरहरूलाई यो यसमा के हेर्ने हो अब यसको धागाहरू हेर्ने यसको धागा यसमा लागेको छ अनि बोबिन केस यहाँ छ बोबिन केस भयो बोबिन केसको धागा ठिकै छ अनि बोबिन केस लगाइदिएपछि चल्छ यो साथीहरू हजुरलाई म पुरै देखाउँछु हजुरहरूलाई धागा चलाएर हेर आइदिन्छु किनकि विश्वास हुन्न कि यो मिस्त्री हो कि के हो यस्तो पनि सोच्नुहुन्छ हजुरहरूलाई यो लगाइदिएपछि शान्त भयो ठिक छ अनि यसको धागा भन्ने लगाइदिउँ पहिला धागा भन्ने लगाइदिने अनि यहाँबाट यो खोल्ने यो खोलेर यसलाई यहाँ टाइट गरिदिने यसलाई हेर्नु हजुरहरूको अगाडि म प्याकिङ खोलेको हो अब म हजुरहरूलाई धागा लाएर चलाएर हेराइदिन्छु एउटा धागा भयो यो अलि मोटो चाहिँ म चलाएर हेराइदिन्छु मोटो कपडामा बाथरुम लागेको छ हाम्रो यो टेबल यहाँ 4 नम्बर जितपुरमा हाम्रो पसल छ कपिल वस्तुमा यहाँ म हजुरहरूलाई धागा हालेर चलाएर हेराइदिन्छु नत्र हजुरहरूले सोच्नुहुन्छ कि यत्तिकै बताइदिएछ हुन्छ नचलाए किन कसरी हुन्छ साझा भोलि साझाको बेलामा म भिडियो बनाउँछु किनकि आवाज पनि कम छ नत्र मेरो यहाँ रोड छ यहाँ अगाडि हाइवे हो तौलिया रोड हो त्यही जतिखेर पनि गाडी जान्छ आवाज बहुत धेरै आउँछ गाइज
कैंचीले काट्नु पर्छ। किन जान्न भाइ अन्धेरोमा पनि छ। हेर्नु गाइज, यो हेर्नु साथीहरू, यो धागा हालिसके, हेर्नु हेर्नु धागा सबै हालिसकेको छु। यताबाट हेराउँछु हजुरहरूलाई, यताबाट हजुरहरू हेर्नु धागा यो आयो। अब यो तलबाट धागा निकाल्ने, धागा कटिसकेछ। साथीहरू हेर्नु होला, अब यो धागा लगाएँ म, बिहान धागा लगाएको बलमा लायो। फेरि म यसलाई तान्छु, माथि आयो। धेरै टाइट आउँदैछ, अब यसलाई ढिला कसरी, अब यहाँ फेरि के निकाल्ने, फेरि बबिन केस निकाल्छु। निकालेर किन टाइट आएको छ, नयाँ नयाँ मिसिन छ, तेल पनि हाले छैन, तेलहरू हालिदिनु होला हजुरहरू। यसलाई ठुलो थियो धागा, अहिले यहाँ हाले धागा, फेरि निस्कन चाहियो। यहाँ आयो धागा, यी अब धागा फेरि आयो। कहिले कहीँ धागा अल्झिन्छ कहीँ कहीँ स्टापरहरूमा, अनि हजुरहरूलाई म अब कपडामा यो लगाएर आइदिन्छु। हेर्नु यहाँ हेर्नु, यो यस्तो कलर छैन यहाँ बिचमा, यहाँ म बिचमा हजुरहरूलाई चलाएर हेराउँछु हजुरहरूलाई। यसको दाँती माथि छ, धेरै माथि छ, यसको दाँती धेरै माथि छ। हेर्नु तल माथि गरिरहेछ, हेर्नु साथीहरू, यो माथिको धागा हो माथिको, अनि तलको पनि हेर्नु राम्रै छ। हेर्नु न, हेर्नु हजुरको अगाडि यहाँ छोपेछु यो दुइटा धागा, यहाँ हेर्नु यो दुइटा धागा निस्केको हो, यही हो, यही धागा हो। यहाँ हेर्नु माथि तल पनि राम्रै धागा आएछ, हेर्नु यता राम्रो आएछ धागा। यस्तै हो मिसिन फिटिङ गर्ने, आफ्नो घरमा पनि मिसिन जहाँ पनि बाट लगाएर मिसिन फिटिङ गर्न सक्नुहुन्छ। मान मेरो दोकानबाट लिएर जानुहुन्छ मिसिन, मेरो दोकानबाट पनि आफ्नो घरमा फिटिङ गर्न सक्नुहुन्छ। हजुरहरूलाई स्ट्यान्ड फिटिङको लागि भिडियो दिन्छु, हरेक पार्ट पूर्जाको, एक पार्ट पूर्जाको अगाडि हजुरहरूलाई विस्तारले म बुझाउँछु, हजुरहरूलाई सबै कुरा बुझाइदिन्छु। साथीहरू, हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हजुरहरूले, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म पहिलोचोटि हो मेरो यो भिडियो, म नयाँ मिसिनको बारेमा हजुरहरूलाई भिडियो बनाएछु। अब परेक दिन यो हेर्नु जिगजग मिसिन हो, यसको बारेमा पनि बताउँछु हजुरहरूलाई। यो पनि जिगजग मिसिन छ, यसलाई पिको कसरी गर्ने सबै कुरा हजुरहरूलाई बुझाउँछु। हाम्रो भिडियोको लागि, हाम्रो भिडियोमा च्यानल सब्सक्राइब गरिदिनु, हाम्रो च्यानलको लागि सब्सक्राइब गरिदिनु होला गाइज। अल द बेस्ट।